सूचना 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 हामी आज यस माई नगरपालिकाभित्र यो रवि लामिछाने प्रतिश्रुतको विरुद्धमा हस्ताक्षर अभियानलाई सञ्चालन गर्दै उपस्थित भएका छौँ। दोस्रो चरण अगाडिको हप्ता हामीले मास्तिर गरेका थियौँ। आज हामी यो ठाउँमा छौँ। यसैले गर्दाखेरि हामी एउटा नागरिक भएको हैसियतले, मानवता भएको हैसियतले यो एउटा राज्यको प्रतिश्रुत विरुद्धमा यो हस्ताक्षर सतर्क पुग्ने भएको हुनाले गर्दा सक्रियता देखाएर तपाईँले यो हस्ताक्षर गरिदिनु म अनुरोध गर्दछु। किनभने यदि यो विभिन्न सरकारी आक्षेपहरू आउँदै गर्दा यदि ठोक हो भने ठोक प्रमाणित गरिदेऊ, भयभरका प्रमाण जुटाएर प्रमाणित गरी जेल चलानी गरिदेऊ, त्यो कारवाही हुनुपर्छ भन्ने हाम्रो फुलन्त आवाज, युवाको आवाज हुनेछ। तर सरकारको पटक पटक सदनमा यो आवाज हुँदै गर्दा पनि हिजो प्रमाण देखाउने र सांसद भवनभित्र प्रमाण देखाउने र प्रमाण देखाइदिउँ भन्ने व्यक्तिहरूको प्रमाण त्यो सदनमा देखाउँदै गर्दा त्यो अदालतमा त्यो प्रमाण नपुग्दाखेरि यसरी राज्यले लागेर प्रतिश्रुत गरेकै हो भन्ने चाहिँ एउटा प्रमाणित देखिन्छ। किनभने भएका प्रमाणहरू गोजीमा राखेर पक्कै पनि बस्ने छुट उहाँहरूमाथि पनि छैन। यसरी बस्न मिल्दैन। यसरी बस्नुभयो भने उहाँहरू पनि घायल जिम्मेवार हुनुपर्ने हुन्छ। यदि प्रमाण छ भने त्यो ठाउँमा पुर्याएर सदनमादेखि अदालतसम्म पुर्याएर उनलाई दोषी प्रमाण पुर्याइ जेल चलानी गरिदिएदेखि त्यो कारवाही हुनुपर्छ भनेर भोलि हामी यही युवाले त्यो सदनमा कुरा उठाउने थियो। तर यो प्रमाण पुर्याउन नसक्दाखेरि यो राज्यले यसरी आज एउटा अदालत, भोलि अर्को अदालत, रातारात गरेर अर्को अदालत नाराज गर्दै गर्दा यो अन्य निमन्त्रण खोजिएको यो प्रतिश्रुत नै हो भन्ने विरुद्धमा यो हस्ताक्षर हामीले यो अभियान यो माई नगरपालिका शुक्रबारे बजारमा पनि आज दोस्रो चरण हामीले तलाई सञ्चालन गरिरहेका छौँ। यस सञ्चालनभित्र नगर कमिटी लगायत विभिन्न वडा कमिटी साथीहरू र जिल्ला कमिटी नेतृत्वमा यो कार्यक्रम सञ्चालन भइराखेको हुँदा हामी पुनः नेपाली नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनी मार्फत हामी अब अपिल गर्न चाहन्छौँ तपाईँहरूको सक्रियता यस कार्यक्रम अगाडि उपस्थित भई तपाईँहरूको हस्ताक्षर गरिदिनु अनुरोध गर्दछौँ। किनभने तपाईँहरूको हस्ताक्षर महत्त्वपूर्ण हुनेछ। एउटा व्यक्ति बराबर राजनीतिक परिषद हुँदै गर्दा त्यसमा यो हस्ताक्षर महत्त्वपूर्ण हुनेछ र यस परिवर्तनका लागि पनि यो हस्ताक्षर धेरै महत्त्वपूर्ण हुनेछ र आउने पुस्ता बालबच्चाको भविष्यका लागि पनि यो हस्ताक्षर धेरै ठुलो महत्त्वपूर्ण हुनेछ। यो हस्ताक्षर हामी यहाँ गराएर बाटोमा चटपटे खाएर फालेको कागज जस्तो फाल्ने छैनौँ। यसलाई सदनसम्म पुर्याउनेछौँ। यहाँका जनताले के मानेका छन्, जनताले के बुझेका छन्, यसको विरोधले सदनमा हामी यो हस्ताक्षर देखाएर गर्नेछौँ यो राज्यलाई। त्यसैले गर्दाखेरि हामीले यो हस्ताक्षर अभियान सञ्चालन गर्दै हिँडिरहेका छौँ। जनताले चाहेको चिज र जनताले बुझेको र यो कि हस्ताक्षर किन गरिएको भन्ने एउटा राजनीतिक प्रतिश्रुत हो कि होइन भनेर फुटाएर बिचरा आफ्नो आवाज सदनमा पुर्याउन नसक्ने जनताहरूको यो हस्ताक्षर लिएर यो हस्ताक्षर हामी त्यो सदनमा पुर्याउँछौँ। त्यो संसद भवनभित्र पुर्याएर हामी यो सरकारलाई देखाउँछौँ र यो सरकारप्रति चुनौती पनि हुनेछ। त्यसैले गर्दाखेरि तपाईँहरूको स्वतन्त्रताको यो हस्ताक्षर आएर यहाँ उपस्थितिलाई हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछौँ। किनभने यो राज्यलाई चुनौती पनि हुनेछ र यो परिवर्तनको खाता पनि यही हस्ताक्षरले ल्याउनेछ र हामी यही कार्यक्रमलाई हामी उपस्थित भएका छौँ, लिएर आएका छौँ। आफ्नो आमा बुवा दिदीबहिनीहरू तपाईँहरू सहभागी भई यस हस्ताक्षर अभियानमा छुटिदिनु हुन अनुरोध गर्दछौँ र कसैको भ्रममा हुनुहुन्छ भने त्यो भ्रमलाई एकचोटि मजाले लिइहाल्नु होला र सम्झिनु होला। हामीले धेरै अगाडिदेखि यो राज्य नजिक रहेर यहाँका साथीहरू पनि हुनुहुन्छ होला। विभिन्न देशमा विभिन्न तरिकाले श्रमको खोजी गर्न हिँड्ने साथीहरू, युवा मित्रहरू, दिदीबहिनीहरू पनि हुनुहुन्छ होला र उहाँहरूले पनि यसलाई मूल्याङ्कन गर्नुहोस् र यसको राम्रो साबित गरेर यो कुन हस्ताक्षर गर्छ भनेर बुझेर यो हस्ताक्षर गरिदिनु अनुरोध गर्दा अपिल गर्दछौँ।